भएका उद्योगहरू सारा बन्द गरेर मान्छे निर्यात गर्छन् यिनीहरू, लासको पनि कर उठाएर यो अहिले हाम्रो यहाँको चाहिँ कथित सरकार होइन, एमाले काङ्ग्रेस होइन माओवादी जति भनौँ न, जिउँदो मुर्दाहरू यिनीहरू नालीका किराहरू। अहिले पुष्पकमल दाहाल भनेको मान्छे शुद्ध आतंकवादी मानिस हो। जनताद्वारा जनताले जनतालाई भन्थे कङ्गाल भए जनता नाङ्गो पारे राष्ट्र यो देशको काटो खानेहरूले। रवि लामिछानेलाई त्यहाँबाट आउट गर्नुको अर्को एउटा चाहिँ मुख्य कारण भनेको त्यो नागरिकता विधेयक आतंकवादीको बिल्ला त पुष्पकमल दाहालको टाउकोबाट त हटाएको छैन नि त, यसलाई चाहिँ चाहेको बेलामा चाहिँ यसको नाथमा चाहिँ नथिया लगाएको छ। गाई एउटा माया लगाउला भन्दै गयो जो बन हो लाहुरे भन्दैमा। यसले हामीले नाथीहरू लगाउँछन्, त्यसै गरी यसको चाहिँ नि आतङ्कवादीको यसलाई बिल्ला भिरेको छ। दायाँ बायाँ हामीले भने मानिस कि मानिनस् कि तैँले चाहिँ नि खाइहालिस्। बनै फुल्यो मनै फुल्यो फर्क्यो जो बन पनि माया प्रीति बस्दो रहेछ उमेर बिते पनि। त्यहाँको मुख्य अपराधी भनेको नि त्यो उसलाई चाहिँ घटनालाई मलजल गर्ने मान्छेहरू तिनजना छन्। अनि यस्ता नामर्दलाई यिनीहरूलाई बाबुको ठेगान नभएको मानिस नभन्ने हामीले ऋषि धमलाजी त अब त्यस्तै किसिमका मान्छेहरू उहाँको चाहिँ उसबाटै क्रियाकलापबाटै थाहा हुन्छ नि। आ यता आऊ नमै च्याङ लाल लामी तेरी लाउ नमै च्याङ यसको मेन कल्प्रिट भनेको चाहिँ नि बाबुराम भट्टराई, यो राजेन्द्र महतो र यो अमरेश कुमार सिंह यिनीहरू हुन् र यिनीहरू चाहिँ जेलमा हुनु पर्थ्यो। टिकापुर काण्डका मुख्य दोषीहरू यिनीहरू हुन्, यिनीहरू हुन्। सुत सुत निदाए काठमाडौँ सहर लासको पनि कर उठाएर। समसामयिक सन्दर्भहरूमाथि कुराकानी गर्नका निम्ति आज हामीसँग राष्ट्रवादी चिन्तक, देशभक्त गायक, सङ्गीतकार, गायक जे पापी हामीसँग हुनुहुन्छ। पापीजी स्वागत छ। धन्यवाद, नमस्कार। जे पापी भन्दा पनि पापीजी भन्नुपर्ने उच्चारण गर्दा पनि हजुर, यो किन जे पापी नाम राख्यो? यो मेरो तपाईँको वास्तविक नाम के हो? धेरै दर्शक श्रोतालाई थाहा पाउने एउटा मौका पनि हुन्छ। र यो पापी किन भन्नुभएको? होइन, धेरै ठाउँमा मैले भनेको छु मेरो वास्तविक नाम पनि, मेरो वास्तविक नाम चाहिँ झन्डा शेखर दाहाल हो हजुर। अनि यो पापी भनेर चाहिँ मेरो मुहाले मलाई केटाकेटीमा गाली गर्ने शब्द हो, अनि त्यो पछि मैले आफूले एडप्ट गरेको हो होइन, नेक नेमको नाममा चाहिँ नि अब यो रहन गयो पछि कालान्तरमा। अनि पछि साथीभाइले केटाकेटीमै पनि आमाले पापी भनेर गाली गर्दाखेरि अनि ए पापी पापी भनेर जिस्काउँदै जस्तो आफूलाई पनि रमाइलो लाग्थ्यो। अनि पछि मैले चाहिँ अलिक जान्ने भइसकेपछि 8-9 क्लास पढ्ने भएपछि अनि नामको पछाडि यो झुन्ड्याएँ, आफैले झुन्ड्याएँ। ठिक छ, यो नामको सन्दर्भ थोरै मैले दर्शक श्रोताहरूलाई पनि जानकारी होस् भनेर जोड्न चाहेको थिएँ। म थोरै गीत सङ्गीतकै कुराकानी गर्न चाहन्छु। थोरै निकाल्नुहुन्छ, धेरै चाहिँ हराउनै चाहनुहुन्छ तपाईँ, यस्तो किन भइराखेको हो? अहिले के तयारी गर्दै हुनुहुन्छ? कस्तो खालको गीत तपाईँको बजारमा आउँदैछ? किन तपाईँ लामो समय यसरी ग्यापमा बस्नुहुन्छ? यो अलिकति बताइदिनुहोस् न। अब गीतहरू मेरो छ, 2-4 बाहिर निकाल्न सकिरहेको छैन मैले आर्थिक अभावले गर्दाखेरि है, क्लियर कुरो चाहिँ हजुर। अब यो बिचमा यो कोरोनाको कारणले गर्दाखेरि मेरो 2-4 पैसा जे आम्दानी जताबाट गर्थेँ त्यो पनि मेरो सबै लथालिङ्ग भयो, भाताभुङ्ग भयो। अनि खेरि मेरो पार्टनर पनि त्यही समयमा चाहिँ बित्नुभयो क्यान्सरको कारणले गर्दाखेरि, र अनि खेरि अलिअलि भएको पैसा उहाँले चाहिँ अब भनौँ न उहाँको परिवारकै पनि बिचल्ली जस्तो छ अहिले पनि, अनि त्यसले गर्दाखेरि मैले उहाँहरूमाथि चाहिँ अलिकति प्रेसर गर्न पनि सकिनँ मानवताको नाताले गर्दाखेरि पनि।
बालबच्चाहरूलाई उहाँले बडा मुस्किलले पढाइराख्नु भएको छ. पढाउनु भन्दाखेरि पनि स्कुलमा गएर हामीले नै रिक्वेस्ट गरेको अवस्था हो. अनि त्यो अवस्थामा मैले चाहिँ नि अब उनीहरूलाई चाहिँ नि प्रेसर गरेर पैसा चाहिँ नि लिऊ भनेर आफ्नो कामहरू गर्ने अथवा गीत सीत निकाल्ने गर्न सकिनँ. अनि एक त म आफै चाहिँ नि दुनियाँलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर हिँड्ने मान्छे, म आफैले नराम्रो गर्दै हिँड्ने भने त होइन. त्यो चाहिँ एकदम कथनी र करुणीमा चाहिँ फरक चाहिँ हुन्छ हुन जान्छ. त्यही भएर चाहिँ मैले बाहिर ल्याउन सकेको छैन. तर मसँग सृजनाहरू थुप्रै छन् ल्याउन, बाहिर आउन बाँकी, तर आउँछ आउँछ, त्यसमा प्रयासरत हुनुहुन्छ. यो अभाव भन्ने कुरा चाहिँ सबै मान्छेलाई हुन्छ नै, तर पनि यो गीत सङ्गीतमा लागेका, त्यसमा पनि देशभक्ति विचार, देशभक्ति गायनमा लागेका मान्छेहरूलाई चाहिँ जहिले अभावले सताइरहने, यो के कारण रहेछ? होइन, यस्तो तपाईँले राम्रै कुरो गर्नुभयो. कस्तो हुन्छ भन्दाखेरि नि, एक त यसमा अलिकति आफू चाहिँ नि केही उयो प्रकाश सबुतको गीत छ नि, देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यो पनि त उसकै रहेछ जसको टाट जो छ टाटो होइन. अब यो उसमा पनि अलिकति आफू चल्ता पुर्जा यताउति सबैतिर चाहिँ भ्याउने गर्न सक्ने होइन, नजाने काम पनि मैले जाने छु भनेर यताउति गर्न सक्यो भनेपछि त्यसले यसमा चाहिँ बाँच्न सक्छ मजाले. अनि त्यो गर्न नसकेर चाहिँ नि कि जसको चाहिँ समूह छ, ग्रुप छ होइन, उनीहरू पनि तैतै सर्भाइभ गरेकै छन्, राम्रै छन्. अब कोही चाहिँ अब गीतहरू चलेकै बलमा चाहिँ नि चलेर, जस्तो अहिले चाहिँ नि तिलक सिंह पेलाको होइन के लत बस्यो मलाई भन्ने होइन, त्यस्तो छ. कोही चाहिँ अब स्वाभाविक रूपले चाहिँ चल्छन्, मन जनताले मन पराउँछन्. म चाहिँ अब जनताले मन पराएर पनि आफूलाई चाहिँ त्यो हिसाबमा चाहिँ स्थापित गर्न सकेको छैन. यो किन त्यस्तो होला? एउटा म तपाईँसँग दुई तिनवटा जिज्ञासा राख्छु. जस्तो अलिक सहज व्यावसायिक गायनमा अलिक सहज, अब लोकगीतहरू, आधुनिक गीतहरू, अन्य गीतहरूमा पनि सहज हुन्थ्यो होला. तपाईँ चाहिँ अलिकति देशभक्तिको कुरालाई नै फोकस गरेर म त्यसैमा अडिन्छु भन्ने खालको अडान राखेर पनि तपाईँले दुःख पाउनु होइन. होइन, अडान राखेको होइन. कस्तो हो भन्दाखेरि मलाई एक प्रकारको चाहिँ नि त्यो ट्याग लाग्यो कि लेभलै चाहिँ मलाई चाहिँ त्यो मिडियाले नै त्यो लगाइदिएको हो, यो चाहिँ देशभक्ति गायक भनेर. तर तपाईँले कुरा गरिहाल्नु हो, मैले लोकगीतहरू आधुनिक गीतहरू पनि गाछु, राम्रै नगर भनौँ न, एक डेढ दर्जन गीतहरू गाछु, त्यस्ता गीतहरू पनि नगाएको होइन, तर गीतहरू पनि राम्रा राम्रा गीत छन्। अहिलेसम्म कति गीत गाइयो होला? मैले धेरै गाएको छैन, गीत त त्यस्तै 50-60 गाएको छ, सबै आफ्नो अरूको गरेर. गीत धेरै गाएको छैन, तर लगभग लगभग सबै गीतहरू राम्रा छन्। तपाईँले गाएका लोकगीत चाहिँ सुनौ न, यो धेरैलाई थाहा छैन. तपाईँ देशभक्त गायकको रूपमा होइन, तपाईँको यो देशको काटो खानेहरूले, माछे मार्न जाउन दाजै काला पानीमा लगायतका चर्चित गीतहरू त मान्छेको मन मस्तिष्कमा छ. तर तपाईँले गाएको लोकगीत चाहिँ माफ गर्नु होला, मलाई ठिक छ, ठिक छ, एकदम राम्रो कुरो. मलाई पनि यो कसैले सोध्दै हुन्थ्यो अथवा खोतल्दै हुन्थ्यो जस्तो लागिरहेको थियो. ल, म एक दुईवटा तपाईँले गाउनुभएका लोकगीत या आधुनिक हुन्छ, ल म आज त्यही लोकगीत र आधुनिक गीत नै गाउँछु. अनि म देशभक्ति गीतका पनि म तपाईँलाई यो गर्नु भनै फुल्यो मनै फुल्यो फर्क्यो जोबन पनि, भनै फुल्यो मनै फुल्यो फर्क्यो जोबन पनि, माया प्रीति बस्दो रहेछ उमेर बिते पनि, ढाँटेको होइन हजुर ढाँटेको होइन. दोहोरीमा तरुणीको साथ गाउँ जस्तो, रोदी घरमा झ्याउरे चुटके मादल ठोकुँ जस्तो, दोहोरीमा तरुणीको साथ गाउँ जस्तो, रोदी घरमा झ्याउरे चुटके मादल ठोकुँ जस्तो,
असी काटी दन्तै साटी लौरी टेके पनि ढाटेको होइन हजुर ढाटेको होइन हे ए हे हे धन्यवाद जस तन बुढो भए पनि मन बुढो हुँदैन भने सन्देश हुन्छ. यस्तो राम्रो लोकगीत मैले सुनेको रहेन छु जे पापीजी, म एकदम क्षमा चाहन्छु. तपाईँ जस्तो एउटा स्रष्टा, मैले चाहिँ तपाईँले लोकगीतहरूमा त्यति अघि बढ्नु भएको छ, तपाईँले लोकगीत पनि गाउनु भएको छ भन्ने मेरो जानकारीमा थिएन. खालि मैले तपाईँका देशभक्ति गीतहरू मात्रै सुनेको थिएँ. तपाईँलाई के लाग्छ गायकहरूको अवस्था अहिले? तपाईँले आफ्नो भगाई त छँदैछ, समग्र गीत सङ्गीतको क्षेत्रमा लाग्ने मान्छेहरूको अहिलेको नेपालमा अवस्था कस्तो छ, कस्तो पाउनुहुन्छ? अब धेरै राम्रा राम्रा अब्बल दर्जाका गायकहरू पनि पलायन भएको परिस्थिति हो बाहिर गएर कोही आफूलाई अलिकति सुदृढ बनाएर चाहिँ आर्थिक रूपले समृद्ध बनाएर फर्केको चाहिँ फर्केर चाहिँ फेरि गरेका पनि उदाहरणहरू छ. जस्तो भर्खरै अहिले कर्णदास चाहिँ आउनु भएको छ, अस्ति उहाँको र मेरो त्यति एकाचोटि पहिले चाहिँ देखभेट भएको हो, त्यति ऊ त छैन. तर पनि उहाँले चाहिँ अस्ति मैले एउटा सानो इन्टरभ्यू हेरेको थिएँ कान्तिपुरमा, अनि उहाँले चाहिँ अब चाहिँ म धेरै राम्रो गर्न सक्छु पुराना गीतहरूलाई पनि, अब अहिलेको परिस्थिति जस्तो भएदेखि, अहिलेको म जस्तो भएदेखि धेरै न्याय हुन्थ्यो होला भन्ने कुरो गर्नुभयो. अब त्यो अभियसली जसलाई पनि त्यो कुरो चाहिँ भइहाल्छ. हिजो अरूहरूको के नारायण गोपालका चाहिँ समकालीनहरूको कुरो सुन्दाखेरि उहाँलाई पनि त्यो के अरे कहाँ के नबुझ्या चित्त नबुझ्या त्यस्तो भइरहेको थियो अरे के, यसमा धेरै न्याय गर्न सकिन्थ्यो भने. त्यो कुरो मलाई पनि आफूले गाएको गीतहरू वास्तवमा भन्यो भने मलाई कुनै पनि मनै पर्दैन. बरु यस्तै लोकगीतहरू अलिकति सिम्पल किसिमको हुन्छ नि, यस्तो चाहिँ मनै पर्छ होइन, ठिकै हुन्छ. होइन भनेपछि त्यस्तो अब उहरूमा मैले पनि त्यति न्याय गर्न चाहिँ सकेको छैन. एक त आवाजै कच्चा थियो त्यति बेला होइन, अब अहिलेको जस्तो परिपक्व थिएन. फेरि म चाहिँ एकदम क्लासिकलको ऊ गरेर चाहिँ ज्ञाता भएर सिकेर आएको होइन, म चाहिँ उही तपाईँको चाहिँ भनौँ न जङ्गली फुल आज जस्तो चाहिँ जमिनमा चाहिँ झरेँ, जसरी उम्रेँ कसरी फुलेँ थाहा छैन. जे पापीजी, यो तपाईँको एउटा कुरा हो, तर तपाईँलाई एउटा राम्रो गायकको रूपमा चिनिन्छ, जतिले चिन्छन् तपाईँलाई एउटा देशको एउटा राम्रो गायकको रूपमा तपाईँको परिचय छ. तर जुन तहमा बाहिर अन्य प्रचार प्रसारहरू दुनियाँ खालको एउटा जुन अहिलेको परिपाटी छ, यतातिर चाहिँ तपाईँ त्यति जम्नु भएन जस्तो लाग्छ. अलि अन्तर्मुखी स्वभाव पनि तपाईँमा होइन, अलिक बढी भएर हो कि? अन्तर्मुखी स्वभावले होइन, यस्तो हो कि अब म चाहिँ मान्छेहरूलाई के हुन्छ भन्दाखेरि नि ए यो त देशभक्ति गीत मात्रै गाउने हो भन्ने चाहिँ हुन्छ धेरैलाई चाहिँ, त्यो सोच छ होइन. यसले अब चाहिँ अब बजारमा चल्ने के भन्दाखेरि नि यस्तै रमाइला गीतहरू मात्रै हो, तर म रमाइला गीत पनि गाउन सक्छु भन्ने कुरो चाहिँ मान्छेलाई थाहा छैन कि भएको चाहिँ वास्तवमा त्यो हो. अनि जस्तो तपाईँलाई अफर आयो त्यस्ता गीतहरू गाउँ भन्ने खालको कुरा आयो भने तपाईँ गाउन तयार हुनुहुन्छ? गाइहाल्छ नि, नगाउने भन्ने त कुरै भयो. मन देशभक्तिमा मात्रै, म देशभक्ति गीतमा मात्रै सीमित हुन्छु भन्ने तपाईँलाई छैन? छैन, मैले अब देशभक्ति के अरे देशभक्तहरूको कार्यक्रमहरूमा पनि मैले जाँदाखेरि नि त्यो पनि मिक्स गरेर गाउने गरेको छु. त्यो त्यस्तो टाइपको गीतहरू पनि जस्तो एउटा बिबी थापाको चाहिँ उसमा मेरै आफ्नो शब्द बिबी थापाको अनि सङ्गीत चाहिँ मेरो आफ्नै भएको एउटा गीत छ. त्यो चाहिँ अलिकति लाउरेहरूको विषयमा उहाँ चाहिँ पहिले त्यति बेला जापान जाने बेलामा सायद जापानमै लेखेको हो जस्तो लाग्छ मलाई होइन, थाहा भएन. उहाँको भाइले दिनुभएको थियो मलाई त्यो गीत, त्यसको एक टुक्रा सुनाउँछु. एउटा माया लगाउला भन्दैमा गयो जोवन हो लाहुरे बन्दैमा, एउटा माया लगाउला भन्दैमा गयो जोवन हो लाहुरे
रे भन्दैमा बागद्वारबाट बग्ने बागमती खोली रुँदा रुँदै सङ्गिनीको फिजो होला चोली उसको आँसु पुछौँला भन्दैमा गयो जो वन हो लाहुरे भन्दैमा अब यो अलिकति धेरै स्याड छ होइन स्याड भए पनि वास्तविक भगाइमा आधारित अब यस्तो पनि प्लस गरेर गाउँछु जस्तो अर्को एउटा मेरो गीत छ त्यो चाहिँ अलिकति पप बेसको गीत छ पप पनि गाउनुहुन्छ पप पप बेसको गीतहरू पनि गाएको छु एक आधवटा सुनौ न तपाईँको पप यता आऊ नमै च्याङ लमै तेरी लाउ नमै च्याङ यता आऊ नमै च्याङ लाल लमी तेरी लाउँ नमै च्याङ हिमालले जन्माएको हिउँले खेलाई हुर्काएको हिमालले जन्माएको हिउँले खेलाई हुर्काएको छोरो म त सगर माथाको नमै च्याङ छोरो म त सगर माथाको यता आऊ नमै च्याङ लाल लमी तेरी लाउँ नमै च्याङ यता आऊ नमै च्याङ लाल लमी तेरी लाउँ नमै च्याङ धेरै राम्रो बहुमुखी प्रतिभाको व्यक्तित्व क्षमताको व्यक्तित्व हुनुहुन्छ जे पापीजी लागिराख्नु भएको छ तपाईँको एउटा राम्रो पक्ष प्रचार चर्चा कति भयो कहाँ भयो कहाँ भएन भन्दा पनि तपाईँ लागिराख्नु भएको छ त्यो वास्ता नगरिकन एउटा साधनाको रूपमा साधकको रूपमा लागिराख्नु भएको छ तपाईँ किन मिडियाहरूमा त्यति आउन चाहनुहुन्न तपाईँलाई किन मिडियामा ल्याउन जबरजस्ती गर्नुपर्छ एउटा यो कुरा यो किन कम हुनुहुन्छ तपाईँ मिडियामा मसँग त्यो गुणै छैन वास्तवमा म गायकै होइन मैले अघि नै भने म जङ्गली काँडा हो होइन जङ्गली फुल हो मसँग त्यो खुबी छैन मसँग त्यो विद्या छैन होइन गीत कसरी गाउनुपर्छ अब त्यो विभिन्न नोटहरूमा विभिन्न चाहिँ नि रागहरूमा हुन्छ मलाई त्यो केही पनि थाहा पाउँदैन आफूले लेख्छु चित्त नबुझेको कुरा यो म गायक भएको पनि मलाई आफूलाई अरू चित्त नबुझेर भन्ने कुरो त गोपाल योञ्जनले कुनै बाँकी राख्नु भएको छैन भन्नलाई है भ्रष्टहरूको विषयमा पनि कुरो गरेका छ देशभक्तिको कुरो पनि गरेका छ लाहुरेहरूको कुरो पनि गरेका छ इभेन एउटा टोपीको एउटै टोपीमाथि उहाँले सिङ्गो चाहिँ नै इतिहास चाहिँ नि भनिदिनु भएको छ नेपालीहरूको के अरे ढावा ढावा अखाडा बिच मेरो टोपी लड्दै थियो सगरमाथा उँभो पनि मेरो टोपी चढ्दै थियो मेरो टोपी मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म जहाँ पनि जहिले पनि यो त अघि बढ्दै थियो यो मेरो टोपी हो अब भन्ने कुरो उहाँले सबै भनेको छ तर पनि हाम्रो नेपाली मनस्थिति नेपाली मन कति चाहिँ नि घृणित छ भनेपछि अब अहिलेको जल्दो बल्दो कुरो चाहिँ नि हो नि त राजनीतिक कुरो हो त्यो होइन जोडिहाल्नु राजनीति जोडौँ न म त्यो प्रसङ्गमा पनि आउँदै त्यो अब यो अहिले उसको चाहिँ नि हो उसबाट त्रुटि भयो होला रवि लामे छानेबाट होइन सानो त्रुटि भयो तर यहाँ त्यो नागरिकता अवाञ्छित मान्छेहरूलाई जो यो देशको नागरिकै होइनन् तिनीहरूलाई नागरिकता दिलाउनको लागि यहाँ ठुलो चलखेल के अरे कुर्सीमा बस्नको लागि विदेशीहरूलाई तथा भनौँ न त्यो चाहिँ एउटा चाहिँ नि नियम मिचेर संविधान मिचेर संविधानलाई टेम्पर्ड गरेर त्यो अनुकूल संविधान बनाएर होइन पदको लागि चाहिँ नि यिनीहरूले विदेशीहरूलाई नागरिकता दिँदैछन् तर रवि लामे छानेलाई चाहिँ नि त्यही नागरिकताको मुद्दा एउटा सानो चाहिँ नि त्रुटि चाहिँ नि औल्याएर चाहिँ नि होइन सबै थोकबाट माइनस गरे भनेपछि एक त यिनीहरूले खाइरहेको पाइरहेको यिनीहरूले क्रसरदेखि लिएर होइन यिनीहरूले चाहिँ माइनस भएका उद्योगहरू सारा बन्द गरेर मान्छे निर्यात गर्छन् यिनीहरू र त्यो मान्छे उताबाट बाकसमा काठको बाकसमा बन्द भएर आउँछ
र त्यो मान्छेको पनि तपाईँको चाहिँ नि करबाट कर उठाएर लासको पनि कर उठाएर यो अहिले हाम्रो यहाँको चाहिँ नि कथित सरकार होइन एमाले काङ्ग्रेस होइन माओवादी जति भनौँ न यस्तो यसरी चाहिँ यो देश चलिरहेको छ। त्यस कारण यो देशमा सत्यले सरापेको भन्छ नि सत्यको श्राप चाहिँ अझै चाहिँ नि हाबिरहेछ। त्यसरी त्यही आक्रोशले पनि होला यो देशको काटो खाने भन्ने तपाईँले हो। त्यो त एब्सोल्युटली हो। एकचोटि सुनौ न यो तपाईँको एकदम चर्चा होइन। मैले अहिले बिर्सौँलाई मैले एउटा कुरो भन्दछु यो अब नागरिकताकै कुरो उठ्दाखेरि नि अब अहिले यो चाहिँ नि यो के भन्छ नि राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्रको कुरो ल्याएछ नि। राष्ट्रिय परिचय पत्र हो राम्रो होला आफ्नो ठाउँमा होइन सबै कुरो चाहिँ त्यसैमा अटाउने भनेर भनेको छ। तर राष्ट्रिय परिचय पत्रले एउटा कुरो चाहिँ के गर्छ भन्दा सायद तपाईँलाई पनि थाहा छ कि छैन है। त्यसले चाहिँ नि त्यसपछि को नेपाली को या वंशजको आधारमा चाहिँ नि हिजोको यहाँको रोइथानेहरू को र चाहिँ हिजो भोलि भर्खर आउने चाहिँ नि बिहा गरेर आउने अथवा चाहिँ विदेशबाट बाटोबाट चाहिँ नागरिकता लिने नेपाली को भेद हुँदैन छुट्याउन नसकिने स्थिति हुँदैन सबै एउटै सबै सबल अनि त्यो मान्छे भोलि नै प्रधानमन्त्री पनि हुनसक्छ। त्यही इन्डियाकै कुरा गर्ने हो भने सोनिया गान्धीलाई चाहिँ प्रधानमन्त्री हुन दिएनन्। सुषमा स्वराज उहाँ चाहिँ बितेर गइसक्नुभयो होइन। उहाँले चाहिँ नि संसदभित्र चाहिँ हङ्गामा एक्लै मान्छे हङ्गामा गरिदिनु भएको थियो र चाहिँ नि उहाँ के अरे सोनिया गान्धीले चाहिँ बाध्य भएर चाहिँ नि आफूलाई चाहिँ पछाडि हटाएको थिइन् भनेपछि राष्ट्रिय एकतालाई त्यहाँ चाहिँ त्यस्तो हुन्छ। फेरि त्यही देश जसले के अरे त्यहाँको चाहिँ नि स्वतन्त्रताको लागि चाहिँ नि त्यो इन्डियाको स्वतन्त्रताको लागि चाहिँ नि नेपालीहरू हजारौँ नेपालीहरूले रगत बगाएका छन् आफूलाई शहादत दिएका छन्। अहिले पनि सिमानामा चाहिँ नि नेपालीहरूले चाहिँ त्यहाँ तपाईँको चाहिँ नि उत्तिकै आफ्नो चाहिँ नि के अरे रगत बगाएका छन्। त्यही कारगिलकै उसमा कति मान्छे अस्ति यो गलवान सरलनमा पनि धेरै नेपालीहरू मरे। त्यो कुरो त्यति बाहिर आउँदैन। आफ्नो चाहिँ नि त्यहाँ एउटा त्यो बिहारतिरको युपीतिरको कोही सिपाही चाहिँ मऱ्यो भनेपछि तपाईँको चाहिँ आएर त्यो मिडियादेखि लिएर आएर जति पनि छन् उनीहरू घर घरमै पुग्छन् र अनिखेर त सारा उसलाई चाहिँ नि कन्डोलेन्स चाहिँ नि त्यहाँ दिन्छन्। तर त्यो नेपाली चाहिँ मऱ्यो भनेपछि त्यसलाई लगभग लगभग गुपचुप गुपचुपै राख्छ। नेपालीहरूको चाहिँ त्यति ऊ गर्दैन। त्यति सानो चित्त भएको देश ठुलो विश्वगुरु भन्ने भन्छ। तर यो एउटा कुरो याद राखिछोड्नु होला कहिले पनि विश्वगुरु भन्दैन। विश्वगुरु त हिजो पनि हामी हो आज पनि हामी हो भोलि यो चाहिँ तपाईँको चाहिँ यो धरती रहन्जेलसम्म छ नि नेपाल र नेपाली भनेको किन शिवजीको चाहिँ आफ्नो चाहिँ के अरे राजधानी हो यो हाम्रो भनेको प्रथम यो भूगोलका जति पनि छ नि यो ब्रह्माण्डको प्रथम चाहिँ राजा भनेको के अरे देवादिदेव महादेव हुन् उनको चाहिँ राज्य हो यो। अनि हेर चाहिँ त्यो कसरी विश्वगुरु हुन्छ उही नक्कली लुम्बिनी बनाएको जस्तै नक्कली चाहिँ कैलाश बनाएको जस्तै यो पिथौरागढ उसमा चाहिँ जिल्लामा चाहिँ तपाईँको चाहिँ के अरे छोटा कैलाश भनेर बनाएको छ कि यस्तै नक्कली नक्कली चिजहरू चाहिँ बनाउँछ कि इन्डिया। होइन तपाईँले यो किन तपाईँ त्यति आउनुहुन्न मिडियामा किन गुपचुप बस्न चाहनुहुन्छ भन्ने प्रश्नमा तपाईँले यो प्रसङ्ग जोड्नुभयो। यो यो कसरी जोडियो यो होइन जोडियो भन्दा यसको उत्तरमा नि तपाईँले यो जोड्नुभयो होइन मैले अब यो काटो खाने मेरो चाहिँ उयोहरू भन्दा किन भन्दा नि अब धेरै बोलेर पनि ऊ छैन होइन धेरै भनेको यो समग्र परिस्थितिदेखि तपाईँलाई विरक्त लागेको दिक्क पनि लाग्छ। अनि हेरे चाहिँ उयो के अरे कर्म गर्नु फलको आश नगर्नु भन्ने ऊ छ नि अलिकति म अलिकति त्यो आध्यात्मिकतातिर पनि अब सानैदेखि नै अलिकति झुकाव भएको एक प्रकारले तन जोगी नभए पनि मन जोगी हो मेरो होइन। अनि यावत कारणले गर्दाखेरि म चाहिँ त्यति कसैले बोलाइहालेछन् भने पनि होइन यसो हेरेर अब आज एक दुई तिन ठाउँमा जानुपर्ने दुई तिन ठाउँमा मिटिङ थियो म गइनँ कि अब अहिले यो परिस्थितिलाई लिएर एउटा चाहिँ छुट्टै उ गरौँ भने चाहिँ अब विभिन्न चाहिँ अब छन् धार्मिक सङ्घ सङ्गठनहरू अब उनीहरूले पनि बोलाएको छ। कहिलेकाहीँ यसो धेरै नै अब त्यो पाँच सातचोटि दसचोटि बोलाइसकेपछि मान्छेको चाहिँ अलिकति इज्जत पनि गर्नुपर्छ भन्ने हिसाबले जान्छु होइन भने मलाई खासै त्यस्तो छैन तर आफ्नो कर्म चाहिँ गर्न छोडेको छैन मैले। यो जुन आक्रोश एउटा अहिलेको परिस्थिति यो देशको बर्बादी गर्नेहरू उप्र तपाईँले जुन प्रहार गरेर लेख्नुभयो त्यो एकदम धेरै मान्छेहरूले रुचाए पनि त्यो गीतलाई हजुर यो त्यो सुनौ न यो देशको काटो खानेहरूलाई भन्ने तपाईँको
सेता सेता कपडामा काला काला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे, सेता सेता कपडामा काला काला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे, कङ्गाल भए जनता नाङ्गो पारे राष्ट्र यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले, शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र, शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र, डर लाग्छ आफ्नै दैलोभित्र छिर्न, ऋणको भारी बोक्ने पारे गर्भका भ्रूण, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरू. धन्यवाद. वास्तवमै यो देशको हकिकत तपाईँले गाएको गीत जस्तै छ. धेरैतिर अहिले त झन् आर्थिक सङ्कटका कुराहरू पनि उठेका छन्, यसमा भ्रष्टाचार, अनियमितता, व्यथिति यिनै कुराहरू जोडिएका छन्. यो गीतको पृष्ठभूमि र आजको राजनीति, आजको परिस्थिति उस्तै छ. होइन, मैले तपाईँलाई अहिले नै भनिहालेँ नि, तपाईँको भएका उद्योग कल कारखानाहरू त्यो त त्यो तपाईँको चाहिँ शब्द शब्दमा विदेशीहरूले खेलिरहेका छन्. शब्दमा जस्तो तपाईँको चाहिँ नि अहिले यो इम्पोस्ट नम्बर भन्ने ल्याएको छ नि, जे जतिजनाले हेरिराख्नु भएको छ यो चाहिँ टेलिभिजन, हजुरहरूले चाहिँ नि हेक्का राख्नु होला. यो इम्पोस्ट नम्बर भन्ने हाम्रो नेपालको मौलिकता मास्नको लागि धेरै राष्ट्रहरू छन् जसले आफ्नो मातृभाषामा चाहिँ त्यो इम्पोस्ट नम्बरहरू राखेको छ, तर नेपालमा चाहिँ नहुने, नेपालमै बोर्डर पनि नचाहिने, नेपालमै तपाईँको चाहिँ नि के अरे विदेशीका उयोहरू चाहिँ जस्तो इन्डियामा चाहिँ गणतन्त्र दिवस, स्वतन्त्रता दिवस मनाउँछ, नेपालका चाहिँ यो कथित पत्रकारहरू भनाउँदा, नेताहरू भनाउँदा त्यसमा चाहिँ परेड खेल्न जान्छन् एम्बेसीमा, भनेपछि तिनीहरू त्यहाँका दलाल हुन् है. त्यहाँको चाहिँ अर्को शब्दमा भन्दाखेरि अझ नेपालीमा भन्ने हो भने भतुवा होइन, पाडो पाए पनि, पाडी पाए पनि भतुवालाई बिगौती भनेर भन्छन्. त्यो बिगौती खाना हाम्रो नेपाली कथित नेता दल र त्यसका भत्तुवाहरू चाहिँ उहाँहरू चाहिँ त्यहाँ सवारी हुन्छ उहाँहरूको, उहाँहरूलाई स्वागत गर्ने अक्सर तपाईँले हेर्नु होला, त्यो त्यहाँको चाहिँ अधिकृत पनि हुँदैन, त्योभन्दा तल्लो लेभलको हुन्छ. हाम्रो नेपालका चाहिँ ठुला ठुला मन्त्री भइसकेका मान्छेहरूको, इभन प्रधानमन्त्री भइसकेका मान्छेहरूको पनि हैसियत त्यो छैन. अनि खेर त विदेशी राजदूतहरू चाहिँ तपाईँको चाहिँ स्कुल उद्घाटन गर्दै, फलाना ढिस्काना उद्घाटन के अरे उद्घाटन गर्दै, कुनै नेपाली के अरे राजदूतले बाहिर विदेशमा विदेश स्थित राजदूतले चाहिँ तपाईँको गएर चाहिँ त्यो देशका त्यसरी उद्घाटन गरेर हिँड्न पाउँछ? आफ्नो चार किल्लाबाट बाहिर निस्किनु पऱ्यो भने बकैदा त्यहाँको सरकारको चाहिँ ऊ लिनुपर्छ, अनुमति चाहियो, अनुमति चाहिएपछि अनुमति बेगर ऊ निस्किन सक्दैन. तर यहाँ कस्तो, यो कस्तो देश हो भन्दाखेरि, अनि फेरि त यो देश स्वतन्त्र देश हो कि होइन भन्ने नै अब त प्रश्न आइसक्यो कि. तपाईँले यो भन्दै गर्दा नि तपाईँले धेरै यी चिन्ताहरू र देशको स्वाधीनताको पक्षमा देशभक्ति गीतहरू पनि गाउनुभयो, प्रतिबन्ध पनि लागे है तपाईँका गीतमा? लगभग लगभग सबै अहिले पनि त प्रतिबन्ध, यो काटो खानेहरू त प्रतिबन्ध, यो काटो खाने गीत पनि प्रतिबन्ध लाग्यो, काला पानी. अब यो तपाईँको अहिले यो रेशम चौधरी छ नि, रेशम चौधरी पहिले एचबिसीमा कुनै रेडियोमा काम गर्नुहुन्थ्यो है, अनि उहाँले चाहिँ त्यति बेला त्यो मेरो अब बजिरहेको थिएन, त्यो एउटा चाहिँ नि 12 बजे तोप चल्थ्यो भन्ने गीत, 12 बजे तोप जुन चलाउँथ्यो नि त्यो पनि हाम्रो पिक्युलियरिटी मारेको हो, त्यो हाम्रो पहिचान हो नि त त्यो होइन. सोधेर ड्याङ्गो चाहिँ नि के अरे 12 बजे तोप पड्काउँथ्यो. यहाँ दिनमै अरबौँको भ्रष्टाचार हुने, विदेशबाट चाहिँ देशको लागि भनेर चाहिँ रकम आउँछ, त्यो चाहिँ व्यक्तिको खातामा गएर जम्मा आउँछ, त्यो पनि विदेशी ब्याङ्कमा, त्यस्तो हालत छ. अनिखेर चाहिँ त्यो सन्दर्भमा मैले चाहिँ 12 बजे तोप चल्थ्यो एउटा इतिहास बोल्थ्यो भने त्यो रेशम चौधरीले चाहिँ गाई के अरे बजाइराख्नुहुन्थ्यो त्यो गीत. तर रेशम चौधरी होइन, त्यहाँको मुख्य अपराधी भनेको नि त्यो, उसलाई चाहिँ घटनालाई मलजल गर्ने मान्छेहरू तिनजना छन्, तिन चारजना छन् त्यति बेला. एउटा चाहिँ तपाईँको यो अमरेश कुमार सिंह,
राजेन्द्र महतो अहिले त चुनाव हारेर अब ऊ चाहिँ नि अब उसको सायद राजनीति अब पछाडिबाट के गर्छन् थाहा छैन, अब अहिले चाहिँ सिद्धियो भनौँ न. अनि त्यसपछि डक्टर बाबुराम भट्टराई कल्प्रिट, यसको मेन कल्प्रिट भनेको चाहिँ नि बाबुराम भट्टराई, यो राजेन्द्र महतो र यो अमरेश कुमार सिंह, यिनीहरू हुन् र यिनीहरू चाहिँ जेलमा हुनु पर्थ्यो. टिकापुर काण्डका मुख्य दोषीहरू यिनीहरू हुन्, यिनीहरू हुन्. रेशम चौधरीलाई त्यहाँ फसाइएको मात्रै हो, रेशम चौधरी त्यहाँ छँदै थिएन. यदि भयो भने पनि एउटा उसले चाहिँ के अरे सञ्चारै चलाइरहेको थियो कि, सञ्चारै उसमा थियो होला कुनै न कुनै रूपमा. तर मुख्य अपराधी त यिनीहरूलाई चाहिँ पहिले हाल्नु पर्थ्यो नि. ऊ तपाईँको चाहिँ यो सप्तरीतिरबाट कताबाट त्यो एकजना त्यो उसले चाहिँ हालेको छ नि, ऊ त्यो दुईवटा नागरिकता छ भनेर त्यसो छानबिन हुन्छ. अनिखेर त यो अदालत हो कि यो न्याय दिने ठाउँ हो कि, हिजो चाहिँ न्याय नपाएको तपाईँको 12 बजे तोप चल्छ भन्ने पनि प्रतिबन्ध लाग्यो अहिले. प्रतिबन्धै त छैन, अब तपाईँको चाहिँ नि अब बज्दैन त्यही हो, त्यो बजाउन त्यो सुत्सुत निदा भन्ने पनि पहिले चाहिँ त्यो उसले हिट्स एफएममा मान्छेलाई चाहिँ मन परेर यो गीतहरू पनि त तपाईँको बेला बेलामा चाहिँ अब त्यस्तै देशमा उत्पात हुँदाखेरि त टेलिभिजनहरूले पनि बजाउँछ नि, काटो खाने पनि बजाए एकाधवटा टेलिभिजनले त बजायो. यो सुत्सुत निदा भन्ने तपाईँ गाइदिनुहोस्, सुत्सुत निदा भन्ने पनि अब त्यो त्यही हो उति बेलै चाहिँ छोटो यो एउटा गाइदिनुहोस् न, सुत्सुत निदा. सुत्सुत निदा, सुत्सुत निदा, सुत्सुत निदा, सुत्सुत निदा, सुत्सुत निदा, ए काठमाडौँ सहर कति जाग्छस् त सधैँ दिन रात दोपहर, कति जाग्छस् त सधैँ दिन रात दोपहर, सुत्सुत निदा, सुत्सुत निदा, सुत्सुत निदा, ए काठमाडौँ सहर. यता हेर्यो धुवा उता हेर्यो सडी, सडी माथि हेर्छि छि त सधैँ खडी, बागमती बाध्य बोक्नलाई नर्क सदा, तेन्जिङ झै पशुपति जला काटी डाँडा, बन्द गर खेल फोहोर अब रात भो आधी, भोलि उज्यालोमा कुरा हुन्छ बाँकी, जा जा ओछ्यानमा अब ढिलो नगर, जा जा ओछ्यानमा अब ढिलो नगर, सुत्सुत निदा, सुत्सुत निदा, सुत्सुत निदा, ए काठमाडौँ सहर. धन्यवाद. सुत्सुत निदा काठमाडौँ सहर, यो यो निदाएको हुनाले नै आज सबै कुरा. अहिले पनि त निदाएको त छ नि, विदेशीहरूको चाहिँ नि यो यिनीहरू निदाएर बसिरहेका छन्. यो देश चाहिँ नि चलायमान कसले गरिरहेको छ भन्दा विदेशीहरूले, उनीहरू आफ्नो अनुकूल होइन. हामीले यो देशमा रोजगारी छैन, यो देशमा यता हेर्नुहोस् त्यत्रो कोरोना काल भयो, देश सारा ठप्प भयो, ब्याङ्क चाहिँ माथि उठ्या उठे, यो देशको राष्ट्रपतिको चाहिँ के अरे र तपाईँ प्रधानमन्त्रीको तलब चाहिँ 70-80 हजारदेखि चाहिँ र मुख्य सचिवको चाहिँ 70-80 हजारदेखि तपाईँको चाहिँ लाखको हाराहारीमा छ. त्यो ब्याङ्कका सिइओहरूको चाहिँ तलब चाहिँ 40-50 लाख, यो के हो गोरख धन्दा. अनि यिनीहरूलाई चाहिँ नियमन हुनु नपर्ने, अदालतले हेर्नु पर्दैन यस्ता केसहरू, आफ्नै के अरे प्रत्यक्ष चाहिँ उसमा चाहिँ हेर्नुपर्छ अदालतले. त्यही निदाएको कारणले नै यी सबै कुरा चलिरहेको निदाएको मस्त अदालत निदाएको छ, त्यो पुलिस प्रशासन निदाएको छ, हेरी हिँडिरहेको छ नि, हिँड्न चाहिँ जिउँदो मुर्दाहरू यिनीहरू, नालीका किराहरू, चाहे त्यो अदालत भन्नुहोस्, चाहे त्यो पुलिस प्रशासन भन्नुहोस्, चाहे चाहिँ कुनै तपाईँको चाहिँ यो चाहिँ स्थायी सरकार भन्ने नि चाहिँ तपाईँका सरकारी अड्डाहरूको कुरा गर्नुहोस्, यी सब जिउँदा लासहरूको चाहिँ जमात हो. यिनीहरूबाट यो देश गर्भिणी हुन्न र यो देश विकास हुँदैन. एउटा सारा चाहिँ तपाईँको चाहिँ डिजास्टर आएर सारा तहस नहस भएपछि मात्रै अनिखेर त केही होला, होइन भनेपछि युवाहरूलाई चाहिँ विदेश निर्यात गर्ने, देशमा चाहिँ भएका चाहिँ उयोहरूलाई चाहिँ त्यो अस्ति चाहिँ के अरे यहाँ चाहिँ अगाडि आत्मदाह गर्ने प्रेमाचार्य जस्ताले चाहिँ तपाईँको चाहिँ 7-8% लिएको ब्याज चाहिँ तपाईँको 20% गर्ने, बिजनेस टाइकन अरबौँको व्यापार गर्नेहरूको त्यस्ता चाहिँ काला व्यापारीहरूको चाहिँ यो सरकारले के छ ऋण बिना गर्छ, त्यसलाई छुट दिन्छ, अनेक गर्छ, भनेपछि यो के को राज्य भनेर भन्छन् त्यस्तै भइरहेछ. यी अपराधी अब
अहिले पुष्पकमल दाहाल भनेको मान्छे शुद्ध आतङ्कवादी मानिस हो. इन्डियाले के अरे अङ्ग्रेज गोराहरूको चाहिँ नि मस्तिष्कले अमेरिकन लगानी इन्डियन लगानीमा चाहिँ नि यो देशमा चाहिँ नेपालीले नेपालीलाई नेपाली नेपाली जुदाएर मारेर नेपाली जनसङ्ख्या कम गरेर भएकालाई विदेश पुर्याएर काठको बाकसमा चाहिँ बन्द गरेर ल्याएर अनि खाली ठाउँ भरवाला हिसाब किताब भइरहेछ. यस्तो स्थिति छ कि सबैतिर असल केही गर्छु या देशका निम्ति केही गर्छु भन्नेहरूको अवस्था एकदम कमजोर छ. देशका निम्ति गाउँछु भन्नेको अवस्था तपाईँको जस्तो छ, देशका निम्ति राजनीति गर्छु भन्नेको अवस्था रवि लामिछानेको जस्तो छ. म मात्रै होइन, अब तपाईँको खाली मैले उदाहरण तपाईँ सङ्कटमा अभावमा प्रतिबन्धमा हुने भनेपछि त यो त अनौठो कुरा भयो. ए अहिले पनि यस्तो स्थिति छ तर पनि तपाईँ लागिराख्नु भएको छ, पछिल्लो समय कस्तो तयारी गर्दै हुनुहुन्छ, कस्तो गीत आउँदैछ? अब त्यसलाई खोलस्तो चाहिँ अब त गरिन हालौँ किन भन्दाखेरि नि अब अलिकति समय लाग्ला किन भन्दाखेरि नि अब म आफै पनि अब भनौँ न आर्थिक रूपले चाहिँ अलिकति जर्जरै छु म. अब यस्तो म जे जर्जर देश हाम्रो जर्जर थिएन, धरतीको सबैभन्दा राम्रो राष्ट्र यता हेर्नु सबैतिर जाने बढी से बढी चारवटा सिजन हुन्छ होइन, अन्यत्र युरोप अमेरिका चाहे जुनसुकै देश. तर यो नेपाल एउटा मात्रै यस्तो देश हो होला अपवादको रूपमा कतैतिर मैले थाहा नपाएको, तर यो मात्रै एउटा यस्तो देश हो जहाँ छवटा ऋतु हुन्छ, यस्तो देश कहीँ पनि पाउँदैन. त्यही भएर यो स्वर्ग हो. यहाँ चाहिँ छवटा ऋतु छन्, यो देशमा छवटा ऋतु छ, हेर्नुहोस् छ किसिमको हावापानी छ. त्यस कारण यो देशमा नहुने अन्न बाली तपाईँको चाहिँ नि फलफुल होइन सागसब्जी केही छैन, तर हाम्रा युवालाई बाध्य पारेर चाहिँ त्यो बालुवामा चाहिँ साग उमार्न पठाइएको छ, जिउँदै चाहिँ बलि चढाइएको छ त्यहाँ. यसको समाधान के गर्दा हुन्छ होला एउटा गायकको हिसाबले तपाईँलाई के लाग्छ, यो के गर्दौ भने सुध्रिन्छ? बडो सजिलो छ हेर्नुहोस्, छवटा ऋतु भने नि त्यस्तै चाहिँ तपाईँको चाहिँ हाम्रो हिमाली उसमा चाहिँ जहाँ खर्कहरू छ त्यो ठाउँमा चाहिँ भेडा पालन गर्ने सरकारले आफ्नो प्रत्यक्ष लगानी गर्ने जिरो पैसामा, यही इन्डियामै पनि तपाईँको उद्योगीहरूलाई ब्या ऊ गर्छु भन्ने मान्छेहरूलाई चाहिँ थोरै बढी से बढी त्यही 3-4% चाहिँ तपाईँको चाहिँ के अरे लोन चाहिँ ऋण चाहिँ उपलब्ध गराउँछ ब्याङ्कहरूले. तर यो देशमा गरिबी भन्ने ऊ गर्ने गरिबको ऊ पहिले भन्थे गरिबको फोटो देखाएर अनि हेर्दा ल्याएर माल खाने भन्छ यिनीहरू चाहिँ अहिले अब आतङ्कवादीहरूको त शासन छ देशमा, अनि हेर्दा यिनीहरूले त राम्रो गर्दैन. तपाईँको चाहिँ त्यो उसमा चाहिँ भेडी खर्कहरू भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ त्यो भेडीकै चाहिँ तपाईँको चिज मात्रै ऊ त्यो अहिले संसारकै सबभन्दा पहिलो सायद होला त्यो हाम्रो चितलाङको चाहिँ के अरे बाख्राको चाहिँ छुर्पी अनिखेरि चाहिँ चिज बाख्राको चिज भनेर तपाईँलाई थाहा थियो कि थिएन? थाहा छ, यो त्यहाँ भइरहेको छ, त्यहाँ घिउ दुध सबै डेरी हो बाख्राको दुधबाट उत्पादन गरेर बजारमा त्यो चिजहरूलाई राखेको छ. अनि यहाँ चाहिँ गाँजालाई चाहिँ के भन्छ हामीलाई चाहिँ लागु पदार्थ भनिदिएको छ, उनीहरूले चाहिँ त्यो त्यही चिजलाई चाहिँ समृद्धिको आधारमा समय सापेक्ष चाहिँ आफ्नो देशमा खुला गर्दै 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 ल्याएछ. हामीलाई चाहिँ अहिलेसम्म चाहिँ यो प्रतिबन्ध यो ऊ गर्नु हुँदैन खोल्नु हुँदैन भन्छ. ऊ सिंहदरबार वैद्यखाना बन्द गरिसक्यो, रामदेवको अन्डरमा गइसक्यो, त्यो पनि कृषि र पर्यटनलाई अलिकति लगानी बढाउने बित्तिकै हामीले गर्ने नै त्यही हो, लगानी बढाउने बित्तिकै कायापलट हुन्छ भन्ने तपाईँको मजाले हामीलाई अञ्जुलीमा होइन कि अङ्गालोभरि हामीले नसमेट्न सक्ने गरी हामीलाई प्रकृतिले दिएको. तर यहाँ चाहिँ भस्मासुर बिना बाबुका चाहिँ छोराहरू चाहिँ सत्तामा गए राजाको अवसानपछि, राजालाई यत्तिकै त्यत्रो दरबारमा चाहिँ तपाईँको चाहिँ हत्या के अरे हत्या ऊ दरबार हत्याकाण्ड भयो, त्यत्र मान्छेहरू चाहिँ मारिए भएन यिनीहरू सबको यिनीहरूको बाबु छन् बाहिरतिर छन् होइन, बाबुको आधारमा चल्छन् अनि यहाँ त बाबुकोले भनेपछि बन्दुक पनि उठाउँछन् अनि त्यसैलाई चाहिँ उतापट्टि के अरे चाइनाले चाहिँ के अरे माथि चाहिँ विकास गर्दै गर्यो भनेर चाहिँ साह्रै युरोप अमेरिकाले उसलाई पनि खेदिया छन् जसरी अहिले रसियालाई खेदिया छन् होइन. एउटा एउटा चाहिँ खेचाहरू चाहिँ जोगरहरू चाहिँ उचाल्छ
अनि त्यसलाई चाहिँ नि ऊ बनाएर अहिले पुष्पकमल दाहालले विदेशीहरूले जे भन्यो त्यही मान्ने के भन्दा तँलाई हेगमा लैजाउँ कि अहिले पनि आतङ्कवादी हो नि, उसको आतङ्कवादीको बिल्ला त पुष्पकमल दाहालको टाउकोबाट त हटाएको छैन नि त। यसलाई चाहिँ नि चाहेको बेलामा चाहिँ यसको नाथमा चाहिँ नथिया लगाएको छ, गाई भैँसीलाई हामीले नथिया लगाउँछौँ, त्यसै गरी यसको चाहिँ नि आतङ्कवादीको यसलाई बिल्ला भिरेको छ। दायाँ बायाँ हामीले भने मानिस कि मानिनस् कि तैँले चाहिँ नि खाइहालिस्, तेरो नथिया चाहिँ नि अर्को चाहिँ नि त्यसमा थपिदिन्छु भनेपछि यो छुलछुल भएर मालिक जे पनि गर्न तयार हुने शरण भनेर चाहिँ नि यो पशु नर पशु यत्र नेपालीहरू चाहिँ मारेर अनिखेर विदेशीहरूलाई चाहिँ यहाँ अब नागरिकता दिने तयारी गर्दैछ यसले। अहिले यिनीहरूले अहिलेसम्म आफ्नो बरकतले एक एउटा माखो मार्न सकेका छैन, त्यस कारण यस्ता देशद्रोहीहरूलाई चाहिँ आफ्नो टोलमा होस् छिमेकमा होस् बाबु होस् आमा होस् दिदी पनि जोसुकै होस् कालो मोसो लगाएर चाहिँ घुमाउनुहोस् सहर घुमाउनुहोस् गाउँ र यिनीहरूलाई चाहिँ टोलमा चाहिँ पस्न नदिनुहोस्। यी आतताईहरू हुन् यी विदेशीका चाहिँ नि जुत्ता मोजाहरू हुन् है नेपाली जनता। अब नभए हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै तपाईँको अर्को एउटा लोकगीत दर्शक श्रोताहरूलाई राखिदिनुहोस् र हामी कुराकानीको अन्त्य गर्नेछौँ। हकसै मुनि एक बारको जुनी, हकसै मुनि एक बारको जुनी, के गर्छौ लालुमै जोवन साँचेर, मर्नु नै परे मरुला बरु, मर्नु नै परे मरुला बरु, जौसँगै लालुमै बाचा बाँधेर, जौसँगै लालुमै बाचा बाँधेर, नगर्नु तेरो नगर्नु मेरो लोभलाई चर्चेर, हे नगर्नु तेरो नगर्नु मेरो लोभलाई चर्चेर, बगेको पानी जिन्दगी हाम्रो आउँदैन फर्केर, सुन हो लालुमै आउँदैन फर्केर, हक्कसै मुनि एक बारको जुनी, के गर्छौ लालुमै जोवन साँचेर। धन्यवाद। हवस् जे पापीजी अमूल्य समय दिनुभयो हजुर आफ्नो आफ्ना। यो गीत चाहिँ यो गीतको विषयमा सानो भनिहालौँ, यो गीत चाहिँ हाम्रो ट्रेडिसनल गीत हो, हाम्रो हिजो पिता पुर्खा बाबु बाजेहरूले गाउँदै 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 आएको, मैले चाहिँ अलिकति मोडिफाई गरेर यसलाई केही आधुनिक थोरै थोरै अलिकति आधुनिक उसमा ढालेर गाएको छु, नत्र भने यो हाम्रो हिजो कसले गाएको हो थाहा छैन, धेरै मान्छेले गाएको छ नि यो गीत। हवस् अमूल्य समय दिनुभयो, आफ्नो मनका भावनाहरू राखिदिनुभयो, गीत सङ्गीतका कुरा पनि तपाईँका गीतहरू पनि फेरि दर्शकहरूमा हामीले कुराकानी सहित पस्किने तपाईँको प्रत्यक्ष स्वर सुनाउने अवसर पायौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको गायन यात्रा निरन्तर रहिरहोस्, देशभक्ति भावना विचार उत्प्रोत भएका यस्ता विचारहरू निरन्तर आइरहन्, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद र यो हेर्ने टेलिभिजन हेर्ने सम्पूर्ण श्रोताहरूमा पनि मेरो हार्दिक नमन, सुनिदिनु भयो बुझिदिनु भयो र चाहिँ नेतालाई पार्टीलाई होइन नेता चाहिँ व्यक्तिलाई हेरेर को राम्रो छ यसले चाहिँ अलिकति राम्रो गर्छ है भन्ने आफूलाई चाहिँ विचार गरेर मात्रै भोट हाल्नुहोस्। भोट हाल्दाखेरि पनि आगामी दिनमा चाहिँ कम्तीमा सुधारको प्रयत्नमा लागौँ र अवाञ्छित नेतालाई टोलमै छिर्न नदिनुहोस्, आफ्नै बाबु भए पनि लाठो लगाएर खेद्नुहोस् यति भन्नुहोस्।